नमस्कार सम्पूर्णलाई जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। जतेश बर्बो चुरामणी पाण्डे स्टुडियोको तर्फबाट पछिल्लो समय हामी एउटा सङ्कटग्रस्त अवस्थामै छौँ भनौँ, तनावग्रस्त अवस्थामै छौँ। देशको राजनीतिक क्षेत्र पनि उथलपुथल अवस्थामै छ। त्यसदेखि लिएर सम्पूर्ण किसिमको एउटा परिवर्तनकै छेडमा छौँ हामी। वातावरणीय असन्तुलनदेखि लिएर विभिन्न किसिमका कार्यहरू हामीले देखिरहेका छौँ। यो आखिर किन भयो त? पछिल्लो समय देशको शक्तिपीठदेखि लिएर विभिन्न ठाउँहरूमा पनि एक किसिमको उत्पात भइरहेको छ। कतै मूर्तिमा पसिना देखिरहेको छ त कसै विश्वकै शक्तिपीठ, विश्वकै शक्तिको रूपमा मानिएको पाथिभराको जमिनमा डढेला लागिरहेको छ। आखिर यो किन भइरहेको छ त? देख्न सक्यो हामी इन्द्र जात्रा निकाल्दाखेरि कस्तो किसिमको उत्पात मचियो। अहिले हाम्रो धार्मिक तथा ऐतिहासिक भन्दा पशुपतिलाई मानिरहँदा पशुपति लामो समयसम्म बन्द गरियो। त्यहाँको पूजापाठ नित्य कर्महरू मानिसहरूले बाहिरबाट गएर जुन गर्थे त्यो किसिमको कार्यहरू आजसम्म केही समयसम्म रोकियो। आखिर के भयो त यहाँ? यहाँनिर जान सक्दाखेरि एउटा पछिल्लो समय एउटा धार्मिक प्रहार भनेर चाहिँ भन्न चाहन्छु मैले, किनकि सबै क्षेत्र खुल्ला रहँदा, सबै क्षेत्रका कार्यहरू चलिरहँदाखेरि एक किसिमको यो धार्मिक क्षेत्रलाई मात्रै हामीले रोकियो, हामीले नै रोकियो भन्न चाहन्छु। किनकि हामी कसैले पनि प्रश्न उठाउन सकेनौँ। यातायात बन्द भए, पसलहरू बन्द भए, हामीले खाना पाएनौँ भने चिच्चायौँ, हामीले आफै गाडी चलायौँ, हामीले आफै पसल खोल्यौँ, तर कोही गएर चाहिँ हामीले मन्दिर बन्द गऱ्यौँ है, हामीले पूजा गर्न पाएनौँ है भन्न कोही बोल्यौँ, कोही बोलेनौँ। यो हामी सबैकै गल्ती हो। देख्न सक्छौँ अहिले पछिल्लो समय बलि जुन मन्दिरमा चढ्थ्यो, बलि चढाउन हुन्न भनियो, त्यहाँ बलि चढाउन छोडियो। जुन ठाउँमा बलि चढ्दैन त्यहाँ गएर बलि चढाउन थाल्यो। त्यो भइसकेपछि एउटा जुन शक्ति हुन्थ्यो, शक्ति छ, त्यो शक्ति अहिले पीठमा छैन कि शक्ति घुमिरहेको छ, जसले गर्दा मान्छेहरूलाई नयाँ नयाँ किसिमको रोगहरू ल्याइदिइरहेको छ। मान्छेलाई के भइरहेको छ, के रोग लागिरहेको छ आफैलाई थाहा छैन क्या। मान्छे भर्खरै ठिक छ, भर्खरै यहाँ पल्टिन पनि सक्छ, देखिरहेका छौँ हामीले। कोरोना भाइरस भनेर अहिले विश्वभर उत्पात मचियो। के तपाईँले यो भाइरस हो, यसको औषध यो भन्न पत्ता लाग्न सक्यो? कत्रा कत्रा रोगहरू यो अपरेसनद्वारा निको भए, हस्पिटलद्वारा निको भए, तर आज हस्पिटलमै काम गर्ने मान्छेहरू ग्रसित भएर मृत्युवरणको अवस्थामा छन्। अहिले देख्न सक्छौँ कत्रा कत्रा ठुल्ठुला महान डाक्टरहरू पनि अहिले कोरोना भाइरसभन्दा छटपटिरहेका छन्। आखिर यो किन त? यदि हामीले हाम्रो धर्म शक्तिलाई सरासर तरिकाले अगाडि लान सकेका थियौँ भने, जुन परापूर्व कालमा हामीले पहिलाको कालहरू पनि हेर्न सक्छौँ, यस्ता किसिमका महामारीहरू त कति आए, कति 90 सालको भूकम्प पनि त देख्न सक्छौँ, कत्रो भूकम्प पनि त हामीले टारेका थियौँ। तर त्यति बेला मान्छेहरूलाई यस्तो किसिमको तहस नहस किन भएन त? किन कन्ट्रोल भयो त? त्यति बेला बाबुबाजेले कति पूजा आजा गर्थ्यो होला। आज म पहाड गएर जाँदाखेरि देख्छु मेरो बारीका कुना कुनामा कहीँ नाकको थान, कहीँ झाँक्रीको थान भनेर त्यहाँ थानै थान शक्ति पिठै पिर्छन्। त्यहाँ जाँदाखेरि मलाई हल्लाउँछ कि म त्यत्तिकै 2-3 घन्टा हल्लिनु मेरो रहर हुन्थ्यो होला त। त्यहाँ त केही न केही भएर त हल्लाउँछ होला, केही न केही भएर त शरीरभित्रबाट कम्पन आउँछ होला। यदि हामीले त्यसलाई सरासर तरिकाले, सही तरिकाले, ठिक छ हामी काम गरिरहेका छौँ, आज विज्ञान र प्रविधिले गर्दा सब एउटा छिटो छरिद गराइरहेको छ। हिजोको दिनमा हामी चिठी लेख्थ्यौँ, आज भिडियो कल गर्ने अवस्थामा त पुग्यौँ, त्यहाँ एउटा विज्ञान छ त भन्नुहुन्छ। आखिर त्यो विज्ञान कसरी सम्भव भयो त? त्यहाँ पनि त केही न केही एउटा धार्मिक शक्ति, एउटा अलौकिक शक्ति नभएको भए सम्भव हुन्थ्यो। आज हिजो बाबुबाजे पान्दै हिँडेर जानेमा आज हामी प्लेन मार्फत एकछिनमै पुग्छौँ। यदि त्यहाँ वायु नभएको भए, यदि हावा नहुँदा, हावाको बेग नमिल्दा त त्यो प्लेन पनि त क्यान्सल हुन्छ नि त हो। हिजोको दिनमा बाबुबाजेले वायु भन्ने किन पूजा गर्ने गर्थे? आज मान्छेहरू त्यही वायु प्रदूषित हुँदाखेरि कति बिमार परिरहेको छन् त्यो त हामीले प्रश्नसँग देखिरहेकै छौँ नि त। हिजो वायुको पूजा गर्ने भन्थे, वायुलाई केही नफाल्ने, यो वायु भने के हो त? यही नै त हो। हिजोको जुन एउटा शक्तिको रूपमा पूजा गरिन्थ्यो त्यसलाई वैज्ञानिक रूपमा हेर्नुपर्दा आजका यी यस्ता भयावह रोगहरूबाट बस्ने किसिमको किसिमको उपाय पनि थियो। हामीले त्यो किसिमले पनि हेर्न सक्छौँ यदि विज्ञानलाई नै अन्नाने हो भने। आज देख्न सक्छौँ केही समय अगाडि म पूर्व पुगेको थिएँ ताप्लेजुङमा। त्यहाँ पुग्दाखेरि त्यहाँका पुजारी एकजना ताप्लेजुङ पाथिभरा माताको पुजारीको मृत्यु भएको थियो। उहाँले त्यहाँ आइसकेपछि आफ्नो सारा सम्पूर्ण घर परिवार त्यागेर त्यहाँ आउनुभयो। त्यहाँ आएर पाथिभरा माताको पूजा पाठ गर्नुभयो। त्यहाँ जाने माताहरूलाई मुभर पुग्दाखेरि उहाँले कति सत्कार गर्नुहुन्थ्यो, कति सम्मान गर्नुहुन्थ्यो त्यो यो मलाई मात्रै थाहा छ। आफूले नखाइ नखाइ त्यो पाथिभरा डाँडाको चिसोमा अरूलाई खाना लाउन दिनुहुन्थ्यो, अरूलाई सम्मान गर्नुहुन्थ्यो,
तर उहाँको मृत्युवरण भइसकेपछि उहाँले प्रशासनले पनि छैन, मन्दिरको त्यहाँको समितिले पनि छैन, त्यहाँ जाने भक्तजनहरूले हेरेर छोएर मात्र के गर्न सकिन्छ? उहाँको कति दिनसम्म लास त्यहीँ सड्यो, हामीले सामाजिक सञ्जालमा देख्यौँ, म पनि जान सम्भव भएन, केही रूपमा आर्थिक सहयोग त गरेँ तर त्यो पीडा मलाई मात्र थाहा छ कि कति भयो कि मनभित्र कति पीडा भयो भनेर आफै त्यो अवस्थामा गएँ कि भन्ने किसिमको चाहिँ आयो। अहिले देख्न सक्छौँ पाथिभराको डाँडामा डढेर राखिरहेको छ। मैले हिजो मात्रै न्युज हेरेको थिएँ र बिहान चाहिँ हाम्रो पाथिभरा के एकजना दिदी हुनुहुन्छ, पाथिभरा दासी भन्ने मेरो दिदी हुनुहुन्छ, उहाँले हामी दिदीभाइको सम्बन्धको रूपमा चाहिँ कुराकानी गर्छौँ, उहाँ चाहिँ त्यहाँको भक्त हुनुहुन्छ, उहाँले चाहिँ बताउनु भएको थियो, भिडियो कलमा देखाउनु भएको थियो। त्यो देख्दाखेरि ओहो, हिजोको दिनमा त्यहाँ जुन किसिमको पुजारीले त्यो किसिमको अपमान गरियो त्यो त आज प्रष्ट भइदियो के। पहिला पछि गएर नर्कमा जाने स्वर्गमा जाने भन्थे बाबुबाजेले, अहिले त कलि आजको भोलि भन्छ। आज हामीले नराम्रो काम गऱ्यौँ भने भोलि प्रष्ट भइदिई जान्छ। हेर्नुहोस्, त्यही भएर म भन्छु कि हामीले सकिन्न भने दिनको दुई मिनट भए पनि एक चित्त एक भक्त भएर चाहिँ भगवान्को आराधना गरौँ। मेरो भनाइ त्यही नै हो, मैले धर्म छाडेर सबै हिन्दू धर्ममा आउनुहोस् त्यो चाहिँ भन्न मिल्दैन, त्यो पाप पनि मैले गर्दिनँ। ठिक छ, तपाईँ क्रिस्चियन, बौद्ध, हिन्दू, जे जे छन् धर्म सबैको आआफ्ना ठाउँमा ठिक छ, तर आआफ्नो ठाउँमा आआफ्नो गुरुलाई चाहिँ इच्छापूर्वक भित्रै आत्मादेखि एक चित्त भएर मान्नु पर्यो। मेरो भनाइ त्यति मात्रै छ, सबैको लागि मेरो कामना त्यही नै छ कि एउटा देशमा एउटा विश्वमै शान्ति आउनको लागि हामीले गुरु पूजन गर्नै पर्छ। हामी देख्न सक्छ, हामीले तपाईँहरूले पनि कुनै पनि पूजा गर्नुभन्दा पहिला भगवान्लाई सम्झिनुहुन्छ होला, गाडीमा चढ्नुभन्दा पहिला पनि भगवान्लाई सम्झेर यात्रा सफल होस् भनिन्छ, स्कुलमा पढ्न जाँदा पहिला गुरुको आराधना गरिन्छ, सरस्वतीको प्रार्थना गरिन्छ। त्यस्तै बिहान उठिसकेपछि हामीले पनि एकचित्त शुद्ध भएर दुई मिनट धेरै होइन, सक्यो भने त राम्रोसँगले दुई मिनट भयो भने एकचित्त एक भक्त भएर भगवान्को आराधना गरिदिनुहोस्। त्यति चाहिँ मैले विद्याका साथ भन्न चाहन्छु कि यो समय अहिलेको परिस्थिति देख्दाखेरि मुटु कति भक्कानिएको छ, अहिलेको परिस्थिति देख्दा त्यो यो मनलाई मात्रै थाहा छ। भोलिको दिनमा यो अवस्थामा नजानको लागि हामी यो एउटा धार्मिक शक्तिहरूको कल्याण गर्नैपर्छ। 21 शताब्दी अहिले यो विज्ञान प्रविधि भनेर हुँदैन कि हामीले हिजोका शक्तिपीठहरूलाई पनि हामीले जोगाउन सक्नुपर्छ, पूजापाठ गर्नुपर्छ। यसलाई सम्हाल्यो भने भोलिको दिनमा हाम्रो भावी सन्ततिहरू पनि सम्हालेर जानेछन्, यी यस्ता भयावह रोगहरू यस्ता सङ्कटहरू केही हदसम्म कम हुँदै जानेछ। सक्छ पाथिभराको डाँडामा डढेर राखिरहेको छ। मैले हिजो मात्रै न्युज हेरेको थिएँ र बिहान चाहिँ हाम्रो पाथिभरा के एकजना दिदी हुनुहुन्छ, पाथिभरा दासी भन्ने मेरो दिदी हुनुहुन्छ, उहाँले हामी दिदीभाइको सम्बन्धको रूपमा चाहिँ कुराकानी गर्छौँ, उहाँ चाहिँ त्यहाँको भक्त हुनुहुन्छ, उहाँले चाहिँ बताउनु भएको थियो, भिडियो कलमा देखाउनु भएको थियो। त्यो देख्दाखेरि ओहो, हिजोको दिनमा त्यहाँ जुन किसिमको पुजारीले त्यो किसिमको अपमान गरियो त्यो त आज प्रष्ट भइदियो के। पहिला पछि गएर नर्कमा जाने स्वर्गमा जाने भन्थे बाबुबाजेले, अहिले त कलि आजको भोलि भन्छ। आज हामीले नराम्रो काम गऱ्यौँ भने भोलि प्रष्ट भइदिई जान्छ। हेर्नुहोस्, त्यही भएर म भन्छु कि हामीले सकिन्न भने दिनको दुई मिनट भए पनि एक चित्त एक भक्त भएर चाहिँ भगवान्को आराधना गरौँ। मेरो भनाइ त्यही नै हो, मैले धर्म छाडेर सबै हिन्दू धर्ममा आउनुहोस् त्यो चाहिँ भन्न मिल्दैन, त्यो पाप पनि मैले गर्दिनँ। ठिक छ, तपाईँ क्रिस्चियन, बौद्ध, हिन्दू, जे जे छन् धर्म सबैको आआफ्ना ठाउँमा ठिक छ, तर आआफ्नो ठाउँमा आआफ्नो गुरुलाई चाहिँ इच्छापूर्वक भित्रै आत्मादेखि एक चित्त भएर मान्नु पर्यो। मेरो भनाइ त्यति मात्रै छ, सबैको लागि मेरो कामना त्यही नै छ कि एउटा देशमा एउटा विश्वमै शान्ति आउनको लागि हामीले गुरु पूजन गर्नै पर्छ। हामी देख्न सक्छ, हामीले तपाईँहरूले पनि कुनै पनि पूजा गर्नुभन्दा पहिला भगवान्लाई सम्झिनुहुन्छ होला, गाडीमा चढ्नुभन्दा पहिला पनि भगवान्लाई सम्झेर यात्रा सफल होस् भनिन्छ, स्कुलमा पढ्न जाँदा पहिला गुरुको आराधना गरिन्छ, सरस्वतीको प्रार्थना गरिन्छ। त्यस्तै बिहान उठिसकेपछि हामीले पनि एकचित्त शुद्ध भएर दुई मिनट धेरै होइन, सक्यो भने त राम्रोसँगले दुई मिनट भयो भने एकचित्त एक भक्त भएर भगवान्को आराधना गरिदिनुहोस्। त्यति चाहिँ मैले विद्याका साथ भन्न चाहन्छु कि यो समय अहिलेको परिस्थिति देख्दाखेरि मुटु कति भक्कानिएको छ, अहिलेको परिस्थिति देख्दा त्यो यो मनलाई मात्रै थाहा छ। भोलिको दिनमा यो अवस्थामा नजानको लागि हामी यो एउटा धार्मिक शक्तिहरूको कल्याण गर्नैपर्छ। 21 शताब्दी अहिले यो विज्ञान प्रविधि भनेर हुँदैन कि हामीले हिजोका शक्तिपीठहरूलाई पनि हामीले जोगाउन सक्नुपर्छ, पूजापाठ गर्नुपर्छ। यसलाई सम्हाल्यो भने भोलिको दिनमा हाम्रो भावी सन्ततिहरू पनि सम्हालेर जानेछन्, यी यस्ता भयावह रोगहरू यस्ता सङ्कटहरू केही हदसम्म कम हुँदै जानेछ भनिन्छ। स्कुलमा पढ्न जाँदा पहिला गुरुको आराधना गरिन्छ, सरस्वतीको प्रार्थना गरिन्छ। त्यस्तै बिहान उठिसकेपछि हामीले पनि एकचित्त शुद्ध भएर
दुई मिनट धेरै हैन सक्यो भने त लामासँगले दुई मिनट भए पनि एकचित्त एक भक्त भएर भगवान्को आराधना गरिदिनुहोस्। त्यति चाहिँ मैले विद्यका साथ भन्न चाहन्छु कि यो समय अहिलेको परिस्थिति देख्दाखेरि मुटु कति भक्कानिएको छ, अहिलेको परिस्थिति देख्दा त्यो यो मनलाई मात्रै थाहा छ। भोलिको दिनमा यो अवस्थामा नजानको लागि हामी यो एउटा धार्मिक शक्तिहरूको कल्याण गर्नैपर्छ। एक्काइसौँ शताब्दी अहिले यो विज्ञान प्रविधि भनेर हुँदैन कि हामीले हिजोका शक्तिपीठहरूलाई पनि हामीले जोगाउन सक्नुपर्छ, पूजापाठ गर्नुपर्छ। यसलाई सम्हाल्यो भने भोलिको दिनमा हाम्रो भावी सन्ततिहरू पनि सम्हालिँदै जानेछन्। यी यस्ता भयावह रोगहरू